नमस्कार सबैजनालाई। सर्वप्रथम डिपेन टेक च्यानलबाट चाहिँ सबैलाई चाहिँ नव वर्ष 2077 को शुभकामना व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरू समक्ष चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट अन्तर्गत सेप्सहरू कसरी इन्सर्ट गर्न सकिन्छ भनेर चाहिँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ सेप्स इन्सर्ट गर्नुको प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रो प्रेजेन्टेसनलाई राम्रो बनाउने हो। माइक्रोसफ्ट पावर पोइन्टको सेप्स अन्तर्गत जान हामी सर्वप्रथम सर्च बारमा गएर चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट टाइप गर्छौँ। यसमा गएर चाहिँ अहिलेको लागि चाहिँ हामी एउटा ब्ल्याङ्क प्रेजेन्टेसन लिन्छौँ। सेप्सहरू चाहिँ पावर पोइन्टमा चाहिँ इन्सर्ट ट्याबमा हुन्छ। यसमा गइसकेपछि सेप्समा गएर चाहिँ अहिलेको लागि चाहिँ हामी चाहिँ एउटा स्टार सेप चाहिँ लिन्छौँ। यसलाई चाहिँ एडिट सेप गर्न सकिन्छ। एडिट सेप गर्न चाहिँ यसमा गएर चाहिँ चेन्ज सेप, सपोज यो स्टारलाई चाहिँ हामीले चाहिँ रेक्ट्याङ्गल बनाउन सकिन्छ। आफूलाई चाहिँ जुन सेप्सहरू एडिट गर्न त्यही सेप चाहिँ हामीले चाहिँ एडिट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी चाहिँ अन्डु गर्छौँ। यसमा चाहिँ हामीले चाहिँ भित्र टेक्स्ट पनि लेख्न सक्छौँ। हामीले चाहिँ यो स्टार सेपलाई चाहिँ स्टाइल सेप्सहरू चाहिँ स्टाइल हामीले चाहिँ अरू स्टाइलमा पनि लान सकिन्छ। सेप फिलमा गएर पनि हामी चाहिँ सेपमा चाहिँ कलरहरू चाहिँ फिल गर्न सक्छौँ। यो फर्मेट अप्सनमा चाहिँ हामीले चाहिँ कलरहरू चाहिँ फिल गर्न सक्छौँ यसमा पनि। अब इनकेस हामीले चाहिँ यो स्टारलाई चाहिँ यसमा चाहिँ एडिट गर्नु पर्यो भने चाहिँ टेक्स्ट फिल्डमा चाहिँ जान्छौँ। यसमा गएर चाहिँ हामीले चाहिँ टेक्स्टहरू चाहिँ चेन्ज गर्न मिल्छ। यसमा हामीले चाहिँ यो सेप्समा चाहिँ आफूलाई मनपर्ने धेरै सेप्सहरू हुन्छ। आफूलाई आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ यो सेप्सहरू चाहिँ लिन सक्छौँ। सेप्सको मेन उद्देश्य भनेको हामीले जति हामीले सेप्स इन्सर्ट गर्छौँ त्यति नै हामीले प्रेजेन्टेसनको लागि चाहिँ राम्रो बनाउन सक्छौँ। आज म तपाईँहरू समक्ष चाहिँ माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ सेप्स कसरी इन्सर्ट गर्न सकिन्छ भनेर चाहिँ भिडियो लिएर आएँ। नेक्स्ट भिडियो चाहिँ म तपाईँहरू समक्ष चाँडै लिएर आउनेछु। आजको लागि यति। हस्त, धन्यवाद।